मंत्री जी का मेरा सभी बंदा प्यारे डांसर्स मेरे कृष्ण अन्य विशिष्ट व्यक्तियों का स्थान बनाते सर सभी लोग मेरे को जिदे ही देखें नमन करते तब वे अपना मूल्य समय लेकर आना पड़ता ये ही देखना मेरे बात सर आज तो ये विशेष दिन मेरे जीवन को भी अत्यंत विशेष दिन हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भनेर तपाईँहरूलाई स्वाङ देखाउनलाई चाहिँ बोलाएको होइन हामीले जति पनि सानातिनो सत्कार्यमा हामीले लाग्ने मौका पायौँ ती सत्कर्मको पुण्यको फल हजुरहरू सबैमा त्यत्तिकै नै मिलोस् भन्ने कामनाका साथ हजुरहरूलाई हामी निमन्त्रण गरेको आजको कार्यक्रम हाम्रो मानव सेवा आश्रमको एक दशकभन्दा धेरैदेखि नै चलिआएको उहाँहरूको निरन्तर निस्वार्थ एकदमै निष्ठाका साथ गरिराखेको सेवा कार्यलाई निरन्तरता दिँदै यसमा यसपालि चाहिँ मैले पनि लाग्न पाएँ भनेर खुसियाली व्यक्त गर्नका निम्ति हजुर सबैलाई यस कार्यक्रममा निमन्त्रणा दिनु मेरो मिति छ हजुरहरूले पनि त्यतिकै आनन्द उसको दिन सकोस् सोच्दा त हामीले असहाय आसक्तहरूलाई हामीले सहयोग गरेँ भनेर भन्छौँ तर मलाई लाग्छ सेवा गर्न पाएँ किनभने यी आसक्त असहाय जुन पनि सडकमाहरू जति पनि छन् हजुरहरूले आज भिडियोहरूमा पनि देखिन्छन् मलाई लाग्छ उहाँहरू साक्षीकै भगवान्को रूप होला उहाँहरूको त्यो दयनीय अवस्था जुन रूप धारण गरिसकेको जुन मलाई लागेको छ जस मार्फत मेरो अन्तर्हृदयमा मेरो मात्र नगर मेरो सबै टिम हाम्रो मानव सेवा आश्रमका साक्षी नै एकदमै सक्रियताका साथ लगनशीलताका साथ अन्त हृदयदेखि सेवाप्रति समर्पित हाम्रो रामजी अधिकारी भाइ र उनका टिम जति पनि भाइ बहिनीहरू छन् यति निष्ठाका साथ लागेको देख्न पाउँदा पनि अत्यन्तै आनन्द आउँछ यी सबै भगवान् रूपी आमा बुबाहरू दाजुभाइहरू बाबु नानीहरूलाई हामीले सेवा गर्दाखेरि उहाँहरूको त्यो अवस्था देख्दाखेरि हाम्रो मन मस्तिष्कमा करुणाको भाव जागृत हुन्छ जति जतिचोटि हाम्रो मन मस्तिष्कमा करुणाको भाव जागृत हुन्छ त्यति त्यति नै मैले आफूलाई शुद्ध पानी हलुका पानी चोखो पानी त्यत्तिकै चोखो हलुका सहज हजुरहरू सबैलाई पनि कामना गर्छु हुन त संस्थागत रूपले एउटा प्रक्रिया पुऱ्याएर हामीले यो संस्था मार्फत सेवा गरिरहेका छौँ तर भन्यो भने जीवनमा मानव भएर जन्मिसकेपछि सार्थकता अपनाउने एउटै बाटो रहेछ त्यो हो सेवा जबसम्म सेवाको बिउ हामीले भोग्दैनौँ तबसम्म सुख र शान्तिको फल हामीले भोग्न असम्भव छ भन्ने कुरा प्रष्ट देखिन्छ पुष्टि पनि त्यतिकै हुन्छ चाहे त्यो परापूर्व कालदेखि होस् या अहिलेको आधुनिक समाजले होस् पुष्टि गरिएकै यही कुरा देखिन्छ हुन त भन्छौँ हामी जीवनमा पैसा कमाउनु पर्छ पैसा कमाउनु पर्छ पैसा कमाएपछि सबै समस्याको समाधान हुन्छ भन्ने त्यो जुन एउटा उदाहरण या भनाइ छ त्यसलाई बिल्कुलै गलत तुरिन्छ मैले यो उद्धार सेवामा लागेको क्रममा एउटै मात्र प्रष्ट देखिन्छ
त्यो हो मान्छेले या हरेक प्राणीले जीवनमा खोजिएको भनेको प्रेम माया यति मात्रको अभावले गर्दाखेरि चाहे त्यो धनी नै किन नहोस् उसकोमा पनि छटपटार र एक्लोपनले सताउँछ र डरले सताउँछ चाहे त्यो गरिबै किन नहोस् तर उसलाई पनि सताउने चिज त्यही नै छ मायाको अभाव प्रेमको अभाव सुनको महलैमा किन नराखियोस् सुनको थालैमा खाना किन नखुवाओस् यदि उसलाई सम्मानका साथ र माया र प्रेमका साथ उसलाई व्यवहार गरिएन भने आफ्नै कोखबाट जन्माएको आमासँग पनि छोराछोरी टाढिँदो रहेछ भन्दाखेरि एउटै निष्कर्ष छ जीवनमा हामीले खोजेको पनि माया र सम्मान प्रेमको अभावले गर्दाखेरि हाम्रो अहिलेको संसारमा जति पनि दुर्घटनाहरू घटिराखेका छ नचाहेको अनुभवहरू बटुलिराखेका छ चाहे त्यो रोगको रूपमा होस् या दुर्घटनाको रूपमा होस् या कुनै पनि घटनाहरू होस् अप्रिय घटनाहरू यही एउटै कारणले बन्द रहेछ त्यो हो माया र प्रेमको अभावले हो सद्भावको अभावले मैले त्यो निष्कर्ष मैले अत्यन्तै अन्तर्हृदयदेखि नै अनुभूति गर्न पाएँ र मानव सेवा आश्रमका सबै भाइ बहिनीहरूलाई र सबै अभिभावकहरूलाई पनि अन्तर्हृदयदेखि धन्यवाद दिन्छु र स्थानीय सरकार जति पनि हाम्रो मानव सेवा आश्रमको स्थानीय ठाउँमा जति पनि छन् जसले पनि सहयोग गर्नुभएको छ त्यो चाहे बजेटको रूपमा होस् या मोरल सपोर्टको रूपमा होस् तपाईँहरू सबैलाई मेरो अन्तर्हृदयदेखि धन्यवाद म यति मात्र ठान्छु म अति नै भाग्यमा कि म पनि जोडिन पाएँ सेवा गर्ने सङ्घ संस्था धेरै छन् धेरै छन् सबैले गरिराखेका छ गोष्ठीमा हैसियो मोर द मेरियर भन्ने जति नै गर्छ धेरैले गर्दा राम्रो तर मैले देखिएको मानव सेवा आश्रमले गर्दाखेरिको भाइ बहिनीहरूको त्यो सेवा भाव अन्तर्हृदय देखि देख्छु त्यसप्रति नै मेरो साँच्चीकै साँच्ची नै आनन्द दिन्छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र अब बाँकीको कार्यक्रम प्रधानमन्त्रीजीको समय अभाव छ मैले यदि धेरै बोलेमा क्षमा चाहन्छु तब सबैलाई फेरि पनि एकचोटि फेरि स्वागत छ यस कार्यक्रमको आनन्द उठाइदिनुहोस् हामीले कमाएको जति पनि पुण्य फल छ हजुरहरू सबैलाई दिनुहोस् हजुरको जीवनमा सुख र शान्तिको Thank you. Thank you.